वर्ल्डलिङ्कले नेपालभरि नै 10,000 भन्दा धेरै ठाउँमा फ्री वाइफाई प्रोभाइड गरेको छ। फ्री वाइफाईले हामीले आफ्नो मोबाइलमा कसरी प्रयोग गर्न सकिन्छ यस्तो खालको प्रश्न मलाई कमेन्ट सेक्सनमा साथीहरूले गरिराख्नुहुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर वर्ल्डलिङ्कले नेपालभरि प्रोभाइड गरेको यो फ्री वाइफाईलाई हामीले आफ्नो मोबाइलमा कसरी प्रयोग गर्न सकिन्छ, यो कस्तो तरिकाबाट हामीले फ्रीली युज गर्न सकिन्छ, यो सम्पूर्ण कुरा पनि यो भिडियो अन्तर्गत रहेर जानकारी दिनेछु। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि वर्ल्डलिङ्कको फ्री वाइफाईलाई हामीले कसरी प्रयोग गर्न सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला, किनभने यस्तै खालका भिडियोहरू तपाईँहरूको लागि मैले ल्याइरहेको छु। नमस्कार, म कृष्ण घिमिरे, आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। र साथीहरू टपिक सुरु गरौँ। साथीहरू अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनुहोला। अब बुझौँ कि वास्तवमा वर्ल्डलिङ्कले यो फ्री वाइफाई कसरी प्रोभाइड गरिरहेको छ। वर्ल्डलिङ्कले नेपालभरि नै लगभग 10,000 पब्लिक प्लेसहरूमा फ्री वाइफाई प्रोभाइड गरेको छ। पब्लिक प्लेस भनेपछि तपाईँले बुझ्न सक्नुहुन्छ यो हाम्रो घरको वरिपरि हुँदैन, यो धेरैजसो जस्तै अब तपाईँले बुझ्न सक्नुहुन्छ जस्तै कुनै पनि बस स्टपेजका नजिक हुनसक्छ, त्यस्तै तपाईँले बुझ्न सक्नुहुन्छ जस्तै एयरपोर्टहरूमा हुनसक्छ, यस्ता यस्ता प्लेसहरू जहाँनिर क्राउड बढी हुन्छ र क्राउड आउने जाने गर्छ, हो त्यस्ता प्लेसहरूलाई चुज गरेर विभिन्न ठाउँमा वर्ल्डलिङ्कले फ्री वाइफाई प्रोभाइड गरेको छ। जस्तै तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ, कनेक्टेड ओभर 10,000 फ्री वाइफाई साइट्स थ्रु आउट नेपाल विथ युअर एक्जिस्टिङ वर्ल्डलिङ्क एकाउन्ट भनेको छ। तपाईँको वर्ल्डलिङ्क एकाउन्टसित जोड्न सक्नुहुन्छ तपाईँले यो नेपालभरि नै। वर्ल्डलिङ्कको तपाईँको एकाउन्ट छैन भने पनि तपाईँले पाउनुहुन्छ, म अहिले तपाईँले त्यसको जानकारी दिनेछु। वाइफाई मोबिलिटी भनेर यसलाई चिनिन्छ हामीले, र लगभग 10,000 भन्दा धेरै प्लेसहरूमा नेपालका विभिन्न सिटीहरूमा अल मेजर सिटिज भनेको छ, जुन ठाउँमा अलिकति पब्लिक प्लेसमा क्राउडहरू रहन्छ त्यस्तो ठाउँमा यो एभाइलेबल रहेको छ, जसको फिचर हेर्न सक्नुहुन्छ। अनलिमिटेड इन्टरनेट एक्सेस, तपाईँले अनलिमिटेड इन्टरनेट युज गर्न सक्नुहुन्छ यसको माध्यमबाट, र साथसाथै हेर्न सक्नुहुन्छ वान टाइम लगइन भनेको छ, एकपटक लगइन गरेपछि तपाईँले जति बेला पनि लगइन गरिराख्नु पर्दैन, र कनेक्ट विथ कस्टमर लगइन युजर नेम एन्ड पासवर्ड, तपाईँसँग वर्ल्डलिङ्कको कस्टमर युजर नेम र पासवर्ड छ भने त्यसबाट पनि तपाईँ जोडिन सक्नुहुन्छ। तर यहाँनिर यदि तपाईँले फ्रीमा वाइफाई युज गर्नुहुन्छ, यसको फ्री पनि एभाइलेबल छ, र अलरेडी तपाईँ वर्ल्डलिङ्कको कस्टमर हुनुहुन्छ भने त्यसको लागि फेरि फरक सेटिङ रहन्छ। यदि तपाईँ फ्रीमा युज गर्नुहुन्छ भने त्यस्तो केसमा तपाईँले 500 MB पाउनुहुन्छ, र केही समयपछि फेरिबाट तपाईँको त्यो फ्री वाइफाईलाई युज गर्न चाहनुहुन्छ भने वर्ल्डलिङ्कमा एउटा सामान्य एउटा एड डिस्प्ले गर्छ, त्यो एड हेरिसकेपछि फेरिबाट तपाईँले त्यो वर्ल्डलिङ्कको जुन फ्री वाइफाई छ त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र यस्तो तरिकाबाट प्रयोग गरिरहँदाखेरि तपाईँले लगभग वर्ल्डलिङ्कको यो फ्री वाइफाईलाई आफ्नो मोबाइलमा फ्रिली युज गर्न पनि सक्नुहुन्छ। यदि तपाईँ वर्ल्डलिङ्क युजर हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले कसरी लगइन गर्ने म देखाउन चाहन्छु। साथीहरू यसमा बुझ्न सक्नुहुन्छ, मैले एउटा स्क्रिनसट लिएर तपाईँलाई सिकाउन चाहन्छु, यहाँनिर स्क्रिनसट लिएर राखेको थिएँ मैले। अब यहाँ हेर्न सक्छ, जस्तै यदि तपाईँ कुनै पनि पब्लिक वाइफाईमा जानुभयो, फ्री एरियामा जानुभयो, त्यस्तो अवस्थामा तपाईँले यस्तै तरिकाबाट कनेक्सन भेटाउनुहुन्छ, जसमा हेर्न सक्छ एउटा फ्री वर्ल्डलिङ्क वाइफाई भनेको छ, जसमा तपाईँले कुनै पनि आइडी पासवर्ड राख्नु जरुरी छैन, हेर्न सक्छ कुनै लक लागेको छैन, र डाइरेक्टली तपाईँ यसमा लगइन गर्न सक्नुहुन्छ। तर अर्को हेर्न सक्छ यतापट्टि माई वर्ल्डलिङ्क भनेको छ, यो भनेको जति पनि वर्ल्डलिङ्क युजरहरू हुनुहुन्छ जसले चाहिँ वर्ल्डलिङ्कको कनेक्सन लिनुभएको छ उहाँहरूको लागि एभाइलेबल रहन्छ। यस्तो केसमा तपाईँले के गर्नुपर्ने हुन्छ भने माई वर्ल्डलिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँको मोबाइल स्क्रिनमा माई वर्ल्डलिङ्क लेख्छ त्यहाँनिर माई वर्ल्डलिङ्कमा टच गर्नुहोला। त्यसपछि अर्को स्क्रिनमा देखा पर्छ माई वर्ल्डलिङ्क इएपी मेथड भनेको छ, यसमा तपाईँले चुज गर्नुहोला पिइएपी मेथड। अब पिइएपी मेथड चुज गरिसकेपछि जस्ट फेरि अर्को तपाईँले चुज गर्नुपर्ने हुन्छ फेज टु अथेन्टिकेसन, जसमा तपाईँले MSCHAPV2 अप्सनलाई चुज गर्नुपर्ने हुन्छ। यसलाई चुज गरेर तपाईँ अर्को अप्सनमा जानुहुन्छ, हो त्यहाँनिर तपाईँले सिए सर्टिफिकेट देख्न सक्नुहुन्छ। सिए सर्टिफिकेटमा तपाईँले डोन्ट भ्यालिडेट भन्ने अप्सनलाई चुज गरिदिनुपर्ने हुन्छ, र यसपछि फेरि अर्को सेटिङमा तपाईँले के गर्नु होला नि, आफ्नो जुन वर्ल्डलिङ्कको युजर नेम छ त्यो युजर नेम तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। यसको अर्थ वर्ल्डलिङ्कले तपाईँलाई जुन युजर नेम दिएको छ त्यो राख्नुपर्ने हुन्छ। जस्तै मलाई वर्ल्डलिङ्कले घिमिरे भनेर दिएको छ भने मैले घिमिरे भनेर यहाँनिर लेख्नुपर्ने हुन्छ, र त्यति गरिसकेपछि तपाईँले नेक्स्ट गरिदिनु होला। त्यसपछि वर्ल्डलिङ्कले तपाईँलाई एउटा पासवर्ड पनि प्रोभाइड गरेको छ, एउटा युजर नेम एउटा पासवर्ड, हो त्यो पासवर्ड यहाँ राखिदिनु होला। यति गरिसकेपछि तपाईँ जस्ट नेक्स्ट स्क्रिनमा जाँदा बित्तिकै तपाईँ वर्ल्डलिङ्कको माई वर्ल्डलिङ्क जुन फ्री वाइफाई छ यसमा कनेक्ट हुन सक्नुहुन्छ। र यसको बेनिफिट के छ भने तपाईँले नेपालभरि नै एकपटक लगइन गरिसकेपछि अर्को पटक तपाईँलाई कुनै पनि प्रब्लम हुँदैन, सजिलैसँग तपाईँले फेरिबाट यसमा आफै नै कनेक्टेड हुन्छ, जुन ठाउँमा पनि तपाईँ
वर्ल्डिङ को यो फ्री वाईफाई एरिया में फ्री वाईफाई जोन में पुग्नुहुन्छ। साइड में मैं तपाईलाई वर्ल्डिङ को एउटा कस्टमर केयर सम्पूर्ण एड्रेस पनि प्रोवाइड गरेको छु। यस मार्फत यदि तपाईलाई कुनै प्रब्लम भयो जोडिन सक्नु भएन भने तपाईले यहाँ सम्पर्क गरेर पनि आफ्नो प्रब्लम को समाधान पाउन सक्नुहुन्छ। यस्तो तरिकाबाट तपाईले नेपाल भरि नै वर्ल्डिङले प्रोवाइड गरेको फ्री वाईफाईले प्रयोग गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईले पनि यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नु भएको छ। यदि भिडियो तपाईलाई इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गर्दिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो शेयर गर्दिनु होला, भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गर्दिनु होला, र मलाई पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र टेक्निकल भ्यू 71 ट्विटर आइडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु, छिट्टै नै भेट हुनेछ। धन्यवाद।